हेलो चिल्ड्रेन, त नानी हो अब तिम्रो अहिले त लकडाउनले गर्दा घरमै छ होला। अहिले अब क्लास पनि भएको छैन है, पढाइ पनि अब तिमीलाई भेटेको पनि छैनौ र त्यो नसोच्ने तिमीहरूले फेरि कतिजनाले के सोच्दै होला, फेरि स्कुल आएको छैन ढुक्कै भएर बसिरहेको होला, कतिलाई फेरि सरलाई भेट्नु स्कुल पढ्नु मन लागिरहेको होला है नानी हो। त्यस्तो हुन्छ, अब अहिले समस्या त्यस्तै छ, अहिले अवस्था त्यस्तै छ र पनि हेर नपढी चाहिँ हुँदैन। लकडाउन होस् कि जेसुको होस् नपढी हुँदैन। तिमीलाई सानो एउटा इक्जाम्पल दिन्छु। जब अमेरिकाले चाहिँ नि जापानमा जब 1945 मा नि एटम बम झारेको छ, 2टा एटम बम झारेको थियो। त्यो टाइममा तस नस भएको थियो हिरोसिमा र नागासाकी भन्ने ठाउँ। त्यो हिरोसिमा नागासाकी ठाउँमा तस तस हुँदा चाहिँ के भयो, दुनियाँभरको रेस्क्यु टिमहरू, उद्धार गर्ने मान्छेहरू, बचाउ कर्मीहरू देश विदेशबाट त्यो देशमा गएका थिए बचाउनु लागि। त्यसरी जाँदा उनीहरूले के देख्यो, एक ठाउँमा चाहिँ एउटा टिचरले, हेर है नानी हो, एउटा टिचरले चाहिँ 5-6 जना नानी राखेर चाहिँ पढाउँदै रहेछ र उहाँले सोचेर भनेछ, सोध्यो तपाईँले यस्तो डरलाग्दो अवस्था भइरहेछ यहाँ र तपाईँले चाहिँ यस्तो नानीहरूलाई यस्तो अवस्थामा पढाउनु भएको भन्दा त्यो शिक्षकले, त्यो टिचरले के जवाब दियो, यो नानीको जुन समय छ यसलाई चाहिँ बर्बाद गर्नु हुँदैन र यो नानीको समय बर्बाद गरेर हाम्रो देश तरक्की गर्नु, उन्नति गर्नु सक्दैन भनेर त्यो टिचरले भनेको थियो। र भन्नुको मतलब के भने, हामीले तिम्रो जुन समय छ त्यो समयलाई खेरो फाल्नु हुँदैन र तिम्रो देशको करारदार हौ, तिमीहरूले पढेर नै तिमीहरूले हामीलाई देशलाई समाजमा उभ्याउन सक्छौ। त्यही कारण यहाँ हाम्रो शिक्षा विभागबाट पनि ढिलै भए पनि एउटा सानो जमर्को गरेको छौँ र त्यसले गर्दा हामी तिमीको क्यामेरा अथवा टिभी अगाडि आएका छौँ र म आज जे पढाउँछु ध्यान दिएर सुन्ने है, आफ्नो दिदीहरू दाजुहरूको सहायता लिएर तिमीले प्र्याक्टिस गर्ने यो सुझाव दिँदै म आजको लेसन सुरु गर्न लागिरहेको छु। र क्लास 5 को मेरो लेसन छ बाइङ एन्ड सेलिङ। बाइङ एन्ड सेलिङ, बाइङ भनेको किन्नु, सेलिङ भनेको बिक्री गर्नु है। हाम्रो एभ्रिडे लाइफमा, हाम्रो जिन्दगीमा हामी दिनहुँ चिज किनिरहेको हुन्छौँ, दिनहुँ चिज किन्छौँ, दुनियाँभरको चिज किन्छौँ, सब्जी किन्छौँ, माछा किन्छौँ, फलफुल किन्छौँ, चामल किन्छौँ। त्यसरी नै फेरि दोकानदारहरूले बेचिरहेको हुन्छन् है। जस्तो फिसरम्यानले फिस बेच्छ भने बुच्चरले मासु बेचिरहेको हुन्छ र यो दिनु चल्ने क्रम हो। र उहिलेको जमाना चाहिँ पैसा रुपियाँ थिएन र त्यस्तो बेच्ने ओर्ने त्यो झमेला थिएन र अहिले समयमा चाहिँ पैसाले गर्दा नै यो बाइङ र सेलिङ, बेच्नु र किन्नु, नेपालीमा शुद्ध नेपाली भन्ने पनि क्रय र विक्रय है। त्यो कोही विषयमा आज तपाईँलाई म नानीहरूलाई म एउटा दुईवटा हिसाब सिकाउन लागिरहेको छु र यो हाम्रो एभ्रिडे लाइफमा चाहिँ चल्ने एकदमै इम्पोर्टेन्ट म्याटर हो, एकदमै इम्पोर्टेन्ट विषय हो यो। र यो बिना हामीलाई बाँच्नु साह्रो पर्छ अनि हामी बाठो पनि, यसले गर्दा हामी बाठो हुन्छौँ। र के भन्दा यो अब बाइङ एन्ड सेलिङ भन्दा सपोज तिमीले दुनियाँ सामान किन्छौ डेली नै होइन, र के चाहिँ गर्दा सपोज अब तिम्रो दोकान गयौ, 2 रुपियाँको तिमीले पेन किन्यौ अथवा पेन्सिल किन्यौ, त्यसलाई भन्छ बाइङ, किनेको। र दोकानेले तिमीलाई 2 रुपियाँ मागेर तिमीलाई पेन्सिल दिन्छ, त्यसलाई चाहिँ उसले सेल अथवा बिक्री गरेको भन्छ। र यो बिक्री र किन्दा र बेच्दा यसमा के हुन्छ, नाफा नोक्सान भन्ने कुरा पनि हुन्छ। जब तिम्रोमा धेरै पैसा आउँछ कुनै चिज बेचेर त्यसलाई नाफा भन्छौँ हामी, जब कम्ती पैसा आउँछ त्यसलाई भन्छ लस। अथवा यसो सोच न, तिमीहरूले अब 2 रुपियाँको सपोज 2 रुपियाँको एउटा के किन्यौ, कलम किन्यौ, पेन किन्यौ अथवा पेन किन्यौ र तिमीले गोजीबाट 2 रुपियाँ दियौ है, दोकानेलाई 2 रुपियाँ दियौ, तर त्यो चिज तिमीले 4 रुपियाँमा कतिमा बेचौ, 4 रुपियाँमा बेचौ भने तिम्रोमा कति पैसा हुन्छ, 4 रुपियाँ भयो नि होइन। अघि तिम्रो गोजीमा 2 रुपियाँ मात्र थियो, तर जब तिमीले 4 रुपियाँ बेच्यौ तिम्रोमा अघि 2 रुपियाँ थियो, अब तिम्रो गोजीमा 4 रुपियाँ भयो। फ्रम वेयर यु गेट द 2 एक्स्ट्रा मनी, त्यो 2 रुपियाँ चाहिँ तिमीले कहाँबाट पायो भन्दा त्यो चाहिँ तिमीले बेचेको पैसा, त्यसलाई भन्छ सेलिङ प्राइस। र अब म च्याप्टरमा जान्छु है। र यो बाइङ र सेलिङको हिसाब अलिकति लामो पनि हुन्छ, अलिकति बुझ्न ट्राई गर्नु, ध्यान लगाएर सुन्नु। म स्पष्ट रूपमा भन्ने ट्राई गर्छु है, कता के हुन्छ तिमीले बुझ्न ट्राई गर्नु। र पहिला म क्वेसन लेख्नै पर्छ, किनभने क्वेसन बिना हामीलाई हिसाब गर्न साह्रै पर्छ। र के छ भने क्वेसन नम्बर 1 मा छ, पेज नम्बर छ 42, पेज नम्बर 42 को क्वेसन नम्बर 1 के छ क्वेसन, शॉपकीपर बट 75 sarees at ₹375 each. He sold each saree
sari at rupees 425 for how much did he buy 75 sarees? How much did he got by selling them? How much more did he got from selling? र जब पनि हामी यो खालको क्वेसन देख्छौँ, हामी भेट्छौँ है, यसमा चाहिँ तिमीले के याद गर्नुपर्छ भने क्वेसनलाई चाहिँ बारम्बार पढ्नुपर्छ। यु हेभ टु रिड द क्वेसन थ्रुली एन्ड okay. Now, a shopkeeper bought 75 sari at rupees 375 each. पहिले यो बुझ यो लाइन। A shopkeeper bought 75 sarees at rupees 375 each. भन्नुको मतलब के भने एउटा दोकानेले चाहिँ साडी किनेछ। कतिवटा साडी किन्यो? 75 वटा साडी किन्यो। 75 भनेको 75 भने 75 वटा साडी किन्यो। कति रुपैयाँमा? 375 रुपैयाँमा। त यस्तो नसोच्नु फेरि 75 वटा साडीको दाम चाहिँ 375 भनेको होइन नि। र यसमा इम्पोर्टेन्ट के छ? इच भनेको छ। वाट इज द मिनिङ अफ इच भनेको एउटा साडीको दाम चाहिँ रहेछ कति रहेछ? 375 एउटा साडीको दाम। भनेपछि उसले त कति किन्दैछ? 75 वटा किन्दैछ र एउटाको दाम चाहिँ 375 पर्यो भने 75 वटा साडीको दाम त बेसी पर्छ र कति पर्छ त्यो पहिला निकाल्नुपर्छ हामीले। जस्तो एउटा पेनको दाम 2 रुपैयाँ छ भने 2टा पेनको दाम कति भन्दा 4 रुपैयाँ हैन, 3टा पेनको दाम कति भन्दा 6 रुपैयाँ, त्यस्तो हुँदै जान्छ नि। त्यस्तै हो पनि एउटा साडीको दाम चाहिँ 75 रहेछ भने 375 रहेछ भने 75 वटा साडी दाम कति त्यो पहिला हामी निकाल्नु पर्यो। त्यसपछि आउँछ यो लाइनमा छोडा। त्यहाँबाट त्यो साडी उसले कति बेच्यो? ही सोल्ड इच साडी एट रुपिस 425। किन्दा उसले एउटा किन्दा 375 किन्यो, बेच्दा उसले 425 बेच्दैछ। र एउटा कुरा यहाँ के याद गर्नुपर्छ भने यो मेन हो यो सम्झको। सेलिङ एन्ड बाइङमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट यो हो कि जब हामी कुनै चिज किन्छौँ त्यसको दाम चाहिँ कम्ती र बेचेको दाम चाहिँ बेसी छ भने हामीलाई अलिकति नाफा हुन्छ। त्यसलाई के भन्छ? प्रफिट पनि भन्छ, अलिक बेसी पैसा आउँछ। तर बुझ्यो नि? यो अब कस्तो भन्दैछु मैले भने किनेको दाम भन्दा बेचेको दाम बेसी। जस्तो अब मैले एउटा पेन किने 5 रुपैयाँमा, 5 रुपैयाँ पेन किने, त्यसलाई मैले बेचेँ कस्ट प्राइस पनि भन्छ यसलाई, अहिले रफली गरेको म यो तिमीलाई बुझाउन लागि मात्रै। कस्ट प्राइस भने किनेको दाम, पेन किने 5 रुपैयाँमा र यसलाई मैले बेचेँ, सेल गरेँ, कतिमा सेल गरेँ मैले? सपोज रुपिस 8 मा 5 रुपैयाँ मैले गोजीबाट हालेको थिएँ, पेन किने, बेच्दा मैले 8 रुपैयाँमा बेच्दिएँ भने मलाई कति रुपियाँ नाफा भयो? 8 रुपैयाँ नाफा भयो नि। 3 रुपैयाँ नाफा भयो। त्यस्तै हो हिसाब पनि। र यसमा अलिकति अब स्टेटमेन्ट लेख्नुपर्छ हामीले यहाँ है, स्टेटमेन्ट नलेखे हुँदैन हिसाब। त्यहाँबाट अझ एउटा यो सेकेन्ड भयो स्टेप। थर्डमा के छ? फर हाउ मच डिड ही बाई 75 साडी। के भनेको भने हो एउटा साडीको दाम छ 375, एउटा साडी किन्दा उसले 375 खर्च गर्दैछ भने 375 खर्च गर्दैछ भने 75 वटा साडी किन्दा चाहिँ उसले कति पैसा खर्च गर्छ त्यो पहिला निकाल्नु पर्यो। त्यसपछि आउँछ हाउ मच डिड ही गट बाई सेलिङ देम। त्यहाँ आउँछ उसले फेरि त्यो साडी एउटा साडी 425 बेच्यो भन्दा 75 वटा साडी बेच्दा उसकोमा कति पैसा हुन्छ र त्यो किनेको दाम र बेचेको दाम लास्टमा हिसाब गर्दा उसलाई कति पैसा उसको हातमा बेसी आउँछ कम्ती आउँछ त्यो चाहिँ म तिमीलाई देखाउँछु यहाँ। र हामीले के गर्नुपर्छ भने किन ठाउँ नबदल गर्दा म यो अहिले रफ गर्दैछु है, तिमीले किताब हेरेर त्यो क्वेसन पढ्नु सक्छ। र यसको स्टेटमेन्ट कसरी लेखिन्छ भने
किताबमा हेर्नु त्यहाँ क्वेसन डल्लै किताब देख्छ र क्वेसन चाहिँ तिमीले यहाँ पपरले क्वेसन एकदमै बेसी पढाउनुपर्छ क्वेसन चाहिँ क्वेसन बुझेन भने चाहिँ हिसाब गर्नु सक्दैन अत्तालिनु हुँदैन विस्तार गर्नुपर्छ र क्वेसन अब क्वेसनहरु एकाडेमिक क्वेसन के छ भने अब त्यो अघि भनेपछि उसले साडी किन्दैछ 75 साडी किन्दैछ 75 साडी चाहिँ एउटाको दाम छ 375 र he bought one sari for rupees 375 है यो त तिमीले बुझ्यो एउटा साडी उले किन्दैछ 375 मा अब he यसरी लेख्दा हामी लेखिरहनु पर्दैन योबाट बुझिहाल्छ तिमीले he bought कति साडी 75 साडी for rupees अब उले एउटा साडी किन्दा 375 खर्च गर्दैछ भने 75 वटा साडी किन्दा कति खर्च हुन्छ भन्दा कतिमा किन्यो भने भन्दा 375 मल्टिप्लाई बाइ 75 अब यसलाई हामीले मल्टिप्लाई गर्नु पर्यो दुईटा मल्टिप्लाई सक्छ तिमीले क्लास 5 को नानीले त्यसै सक्छ मल्टिप्लाई गर्नु 5 5 जा 25 क्यारी 2 गर सजिलो लागि 5 7 जा 35 35 र 2 36 37 क्यारी 3 5 3 जा 15 र 3 15 16 17 18 प्लस अहिले तिमीले यो यसलाई मेटाउन सक्छौ अब 7 ले 7 5 जा 35 क्यारी 3 यसो गर्नु सक्छ तिमीले रफमा अप्ठ्यारो पर्न भने 35 गरेर 5 लेख 3 क्यारी राख 7 7 जा 49 49 मा 3 जोडा 49 50 51 52 क्यारी 52 मा क्यारी 5 7 5 जा 21 21 3 र 21 5 21 22 23 24 25 26 र उले 75 वटा साडी किन्दा कति खर्च गरेछ भन्दा 5 7 and 5 कति भयो 12 7 8 9 10 11 12 क्यारी 1 8 9 10 11 क्यारी 1 6 and 1 7 र 1 8 2 को नो क्यारी 2 अब यसमा बुझ उले 75 वटा साडी किन्दा कति खर्च भयो उसको 28,125 so you can write he bought 75 sarees at rupees यहाँ चाहिँ 20,125 यति पैसा भयो अब एकाडेमिक क्वेसन के छ भने अब उले त्यो साडी हाम्रो छ 75 उले एउटा किन्यो 375 मा र 75 वटा साडी किन्दा उले खर्च गर्यो 28,125 अब यो साडी उले एउटा साडी बेचेको छ 425 मा यसरी नै फेरि गर्नुपर्छ हामीले अब चाहिँ यो चाहिँ किनेको निक्ल्यो अब चाहिँ बेचेको निकाल्नु पर्छ अब बेचेको निकाल्ने ठाउँ छ र म अहिले मेटाइदिन्छु ठाउँ त छ नि यहाँ अब हेर अघि हाम्रो यहाँतिर म यहाँ अहिले ठाउँ नभएर म लेखिराख्छु यहाँनिर अघि उले कतिमा बेच्यो किन्यो 28,125 यो चाहिँ उसले किनेको 75 वटा साडीकै यो याद राखिराख्नु र ठाउँ नभएर म मेटाउँदैछु यो अब उसले बेचेको निकाल्नु यसरी नै बेचेको निकाल्नु पर्यो त्यो पाराले फेरि र उसले के गरेको छ भने त्यो साडी उसले फेरि बेचेको छ एउटा साडीको दाम कति छ 425 गरेर उसले बेचेको छ सो he sold one sari for rupees 425 उसले एउटा साडी बेच्यो 425 मा अब उसले कति साडी बेचेको छ साडी त हाम्रो 75 वटा छ र he sold 75 sari for rupees 425 multiplied by 75 अब यसलाई फेरि मल्टिप्लाई गर्नु पर्यो यसको 3 स्टेप हुन्छ हिसाबको र 5 5 जा 25 क्यारी 2 5 2 जा 10 11 12 क्यारी 1 5 4 जा 20 र 1 21 प्लस 7 5 जा 35 क्यारी 3 7 2 जा 14 14 15 16 17 क्यारी 1 7 4 जा 28 28 1 29 अब हेर है यहाँ डिफरेन्स 5 5 and 2 7 7 and 8 9 10 11
क्यारी 1 9 2 and 1 3 भयो। यो चाहिँ अब उसको सेलिङ प्राइस पनि लेख्न सक्छौँ हामी। यो सेलिङ प्राइस अफ 75 साडी। अघि अब तिमीले याद अघि हाम्रो हामीले बेच्दा किन्दा चाहिँ यतिमै किनेको थियौँ है, बेच्दा चाहिँ यतिमै बेच्दैछौँ। अब तिमीलाई के याद गर्नुपर्छ, अघि मैले फर्स्टमा भनेको छु जब चाहिँ किनेको भन्दा बेचेको दाम चाहिँ बेसी हुन्छ त्यति बेला हामीलाई अलिकति नाफा हुन्छ। यहाँ अब के छ, हामीले बेच्दा कतिमा बेच्यौँ 31,875मा बेच्दैछौँ, किन्दा कति खर्च गरेको थियौँ 28,125 भनेपछि हामीलाई के भयो, बेचेको दाम बेसी आउँदैछ नि त, किनेको दाम कम्ती छ र हामीलाई के हुन्छ त्यो बेला चाहिँ नाफा हुन्छ, प्रफिट भन्छ, नाफा हुन्छ। र कति नाफा भयो भन्दा अब क्वेसनले के भन्दैछ भने हाउ मच मोर डिड ही गट फ्रम सेलिङ। र उसले जब त्यो 75 वटा साडी चाहिँ बेच्यो 425 गरेर 425 गरेर बेच्यो, किन्दा चाहिँ उसले कसरी किनेको थियो भने 75 गरेर एउटाको साडीको 375 गरेर किनेको थियो र किन्दा उसले 28,125 उसले खर्च गरेको थियो। उसले गोजीबाट गएको थियो 28,125 भएको है। र उसले जब बेच्यो एउटाको दाम 425 इच गरेर बेच्दा चाहिँ उसमा कति पैसा भयो 31,875 भयो। अब उसलाई कति नाफा भयो कि नोक्सान भयो भन्दा चाहिँ के हुन्छ भने अब सेलिङ प्राइस बेसी छ भने हामीले जहिले पनि सेलिङ प्राइसबाट किनेको दाम चाहिँ घटाउनुपर्छ। बेचेको दाम चाहिँ किनेको दामबाट किनेको दाम कम्ती छ र बेचेको दाम बेसी छ भने चाहिँ बेचेको दामबाट चाहिँ किनेको दाम हामीले घटाउनु पर्छ, सब्ट्र्याक्ट गर्नुपर्छ। सो हाम्रो सेलिङ प्राइस छ, सेलिङ प्राइस अफ 75 साडीको छ रुपिस 31,875। त्यसरी नै अब हामीले किनेको छ कस्ट बाइङ भनेको किनेको दाम, किनेको बाइङ प्राइस अफ कति छ 75 साडीकै कति आयो रुपिस हाम्रो छ 28,125। अब हामीले यसलाई सब्ट्र्याक्ट गर्नुपर्छ। अब सब्ट्र्याक्ट गर 5 - 5 0 7 - 2 5 8 - 2 8 - 1 7 र यहाँ क्यारी गर्नु पर्यो यताबाट बरो गर्नु पर्यो 11 8 9 10 11 3 र यहाँ अब हामीलाई यो बरो गर्दा यहाँ उता 1 गएको छ, यहाँ 2 मात्र छ 2 - 2 0 नलेखेको भयो। अब क्वेसन के भनेको छ हाउ मच मोर डिड ही गेट फ्रम सेलिङ। अब हामी लेख्नुपर्छ he got rupees 3,750 more by selling 75 साडी। आई होप तिमीहरूले धेरै बुझ्यो होला है। अब पहिला हामीले के थियो भन्दा अघि फर्स्टमा चाहिँ उसले प्रायः अब यो यति नै हो हिसाब र अलिकति यहाँ के भने ठाउँको कमीले गर्दा ब्ल्याकबोर्ड सानो भएको चाहिँ अब 3 एकैचोटि देखाउन सकेन र 3 पार्ट थियो यसको, फर्स्ट पार्ट सेकेन्ड पार्ट थर्ड पार्ट थियो र एकैचोटि गर्न नसक्दा चाहिँ तिमीहरूले धेरै बुझेस लाग्यो। र अब यहाँ अरू थुप्रो यहाँनिर हिसाबहरू छ है, तिमीहरूले गर्नु सक्छौ घरमा। र पेज नम्बर 43मा छ, नम्बर 3 नम्बर 4हरू छ। तिमीहरूले यहाँ कुनै पनि घरमा प्र्याक्टिस गर र घरमा प्र्याक्टिस गरेर तिमीले आफ्नो नजिकको गुरुआमाहरूलाई तिमीले देखाउन सक्छौ भन्दै मेरो आजको क्लास यहाँ समाप्त गर्छु र तिमी राम्रोसँग बस्नु, राम्रो पढ्नु। Hello everyone, today I'll be teaching English of class 5 and please open the chapter lesson 2, page number 23. Okay. Now our chapter's name is Feet on Feet. A feet on feet. Feet means feet भनेको के हो? F-E-A-T. Feet भनेको victory. Victory भनेको जित्नु। लु भन नानीहरु, कसैले तिमीहरुले यो के हो यो देखेको छ? यसको के हो? यो हो हिमाल। तिमीहरुले घरैबाट पनि देख्छ।
छ हिमाल अब हामी चाहिँ पढ्छौं के पढ्छौं हिमालको विषयमा पढ्छौं आज हिमाल चाहिँ सबभन्दा हाईएस्ट पीक चाहिँ कुन चाहिँ हो हाम्रो यहाँनिर कञ्चनजङ्घा छ तर हाम्रो हाईएस्ट पीक चाहिँ कुन चाहिँ हो माउन्ट एभरेस्टमा को चाहिँ त्यो फर्स्ट चढ्ने त्यो विषयमा हामी आज पढ्छौं र यहाँ नक्सामा के देख्यो तिमीले हिमाल देख्यो हैन which is the highest peak in the world को संसारकै सबैभन्दा ठुलो हाईएस्ट अर्को पीक चाहिँ कुन चाहिँ हो त्यो चाहिँ हो माउन्ट एभरेस्ट where is it located थाहा छ तिमीलाई कहाँनिर छ त्यो where is it located त्यो चाहिँ माउन्ट एभरेस्ट चाहिँ छ कहाँनिर छ भने नेपालदेखिको टिबेटसम्म लोकेट भएको छ नेपालदेखिको टिबेटसम्म लोकेट भएको छ त्यो चाहिँ नेपालमा छ र टिबेटमा पनि एक्सटेन्ड भएर गएको छ इट इज लोकेटेड फ्रम नेपाल टु टिबेट कुन चाहिँ हो हाम्रो हाईएस्ट पीक चाहिँ माउन्ट एभरेस्ट Now let's start the chapter. Let's read. Edmund Hillary and Tenzing Norgay were part of the British expedition to Mount Everest in 1953. Edmund Hillary and Tenzing Norgay. Edmund Hillary and Tenzing Norgay they were the part of the British expedition. British expedition भनेको चाहिँ एउटा पर्पस को लागि गएको ट्रुप के कुराको लागि गएको के राम्रो कुराको लागि गएको ट्रुप तिनीहरुको चाहिँ के थियो उनीहरु चाहिँ टेन्जिङ नर्गे र एडमन्ड हिलरी चाहिँ माउन्ट एभरेस्टमा चढ्नु चाहिँ गएको थियो 19 कुन चाहिँ इयरमा 1953 माउन्ट एभरेस्टमा एडमन्ड हिलरी र टेन्जिङ नर्गे चाहिँ 1953 मा चाहिँ चढ्नु गएको थियो कर्नल जन हन्ट लेड द एक्सपिडिसन अब ग्रुप लिडर हुन्छ कसैले लान्छ हैन हामीलाई पनि अब टिचरले कहाँ लानुहुन्छ पिकनिकहरु जाँदाखेरि टिचरले लिड गरेर लानुहुन्छ त्यस्तै टेन्जिङ नर्गे र एडमन्ड हिलरीलाई पनि लिड गरेर चाहिँ यो ट्रुपको लिडर चाहिँ हुनुहुन्थ्यो कर्नल जन हन्ट Hunt selected a team of people all who were experienced climbers. Hunt ले चाहिँ एउटा टिम सेलेक्ट गर्नुभएको थियो जन हन्टले चाहिँ के गर्नुभएको थियो एउटा टिम सेलेक्ट गर्नुभएको थियो जो चाहिँ एक्सपिरियन्स्ड क्लाइम्बर्सहरु माउन्ट एभरेस्ट चढ्ने एक्सपिरियन्स्ड क्लाइम्बर्सहरु चाहिँ सेलेक्ट गर्नुभएको थियो एडमन्ड हिलरी अ क्लाइम्बर फ्रम न्यूजील्यान्ड एडमन्ड हिलरी चाहिँ कहाँबाट हुनुहुन्थ्यो न्यूजील्यान्डबाट न्यूजील्यान्ड क्रिकेट टिम पनि छ न्यूजील्यान्डबाट चाहिँ एडमन्ड हिलरी हुनुहुन्थ्यो एन्ड टेन्जिङ नर्गे अ शेर्पा फ्रम इन्डिया टेन्जिङ नर्गे चाहिँ शेर्पा हुनुहुन्थ्यो जहाँ इन्डियाबाट आउनुभएको रिप्रेजेन्ट गर्नुभएको थियो यो चोजन क्लाइम्बर्स 11 जनाको टिमबाट चाहिँ टेन्जिङ नर्गे र एडमन्ड हिलरी चाहिँ हुनुहुन्थ्यो सेलेक्ट हुनुभएको थियो अब हामी जुन पहिला अलिकति म उयो जान्छु फिट भनेको भिक्ट्री यो चाहिँ हो नाउन अलिकति ग्रामरमा पनि जो यो चाहिँ हो नाउन र फिट भनेको चाहिँ खुट्टा तिनीहरुको छ खुट्टा त्यसै फिट भनेको चाहिँ खुट्टा यो चाहिँ हो प्लुरल नाउन सिंगुलरमा के हुन्छ फुट हुन्छ सिंगुलरमा के हुन्छ फुट चाहिँ के हो सिंगुलर एउटा मात्रै र दुईटै खुट्टा चाहिँ फिट हुन्छ त्यो चाहिँ हो प्लुरल अब 11 जना सिलेक्ट भएको थियो एक्सपिडिसनको लागि जन हन्टले लगेर जानु भएको थियो अब आफ्टर months of planning the team began to climb के हो आफ्टर भनेको चाहिँ अगाडि पास्ट टेन्स हो के हो आफ्टर months of planning जे कुरा गर्दाखेरि पनि months and months प्लानिङ चाहिन्छ त्यसैले चाहिँ हामी अहिले गर्दैनौँ प्लान गरेर जे कुरा पनि गर्नुपर्छ months of
हन्ट जो चाहिँ टिम लिडर हुनुहुन्थ्यो उहाँले चाहिँ के गर्नुभयो 2 टिम्स अफ क्लाइम्बर्स सेलेक्ट गर्नुभयो दुईटा टिम थियो अब क्लाइम्ब गर्ने पनि 11 जनामा के भयो दुईटा टिम मात्रै सेलेक्ट भयो दुईटा टिम्स मध्ये के भयो सेलेक्ट भयो समिट भनेको चाहिँ चुच्चो टुप्पोमा समिट भनेको के हो समिट भनेको टप रिच द टप टुप्पोमा हिँड्नु माउन्ट एभरेस्टको टुप्पोमा पुग्नुको लागि हन्ट द टिम लिडर selected 2 teams of climbers. The first team included Tom Bordelon and Charles Evans. के भयो फर्स्ट टिम ले चाहिँ के भयो फर्स्ट टिममा चाहिँ दुई जना थियो टम फर्स्ट टिममा बुझिहाल्यो टम बर्डन र चार्ल्स एभन सेकेन्ड टिममा को थियो एडमन्ड हिलरी फ्रम न्यूजील्यान्ड एन्ड तेन्जिङ नोर्गे शेर्पा फ्रम इन्डिया हाम्रो इन्डियाबाट द फर्स्ट टिम लेफ्ट अन मे 26 1953 टु रिच द समिट के भयो फर्स्ट टिमले चाहिँ यिनीहरु दुईजना फर्स्ट टिम टम बर्डन र चार्ल्स एभन्सको फर्स्ट टिम यिनीहरु फर्स्ट टिमले चाहिँ के गर्यो May 26, 1953 मा चाहिँ माउन्ट एभरेस्ट चढ्नु गयो र के भयो द टु men made it up to 300 feet short के भयो माउन्ट एभरेस्ट चढ्दा चढ्दा 300 फिट मुनि माउन्ट एभरेस्ट पुग्नु टुप्पोमा पुग्नु समिटमा पुग्नु 300 फिट मुनि मात्रै आइपुगेर चाहिँ के भयो उनीहरु रोकियो पुग्नु आँटेको थियो 300 फिट मात्रै थियो तर के भयो ब्याड वेदर अब के भयो ब्याड वेदर एकदमै वेदरले साथ दिएन उनीहरुलाई हिउँहरु पर्न थाल्यो हिउँ परेपछि के हुन्छ एभलान्च झर्छ उनीहरुलाई पनि बगाएर सोरेर लान्छ र के भयो उनीहरुको त्यो टिम त्यो ट्रुप तर पनि मान्छेहरु अहिलेसम्म चढेकोमा चाहिँ तिनीहरु त्यति बेलासम्म चढेकोमा चाहिँ उनीहरु हाइएस्टमा पुगेको थियो तर पनि के भयो उनीहरुलाई टिम लिडरले फर्काएर बोलायो अब रिस्क लिन सक्दैन लाइफ मोर्ने चान्स त्यो भएर उनीहरु मान्छेहरु चढेकोमा चाहिँ हाइएस्टसम्म पुगेको थियो 300 फिट मात्रै थियो माउन्ट एभरेस्ट पुग्नु टुप्पोमा पुग्नु तर उनीहरु ब्याड वेदर भएकोले गर्दा चाहिँ उनीहरु फर्केर आउनु
चढ्ने त्यो आइस जम्मा भएछ बुटमा त्यहाँदेखि उनले त्यो डिफ्रस्ट गर्नु थाल्यो डिफ्रस्ट भनेको आइस रिमुभ गर्नु डिफ्रस्ट डिफ्रस्ट भनेको रिमुभ आइस उसले जुत्ताबाट अब के गर्नु थाल्यो आइस रिमुभ गर्नु थाल्यो उसलाई त्यो जुत्ताबाट आइस रिमुभ गर्नु इट टुक 2 आवर्स लागेछ उसलाई हिलरीलाई चाहिँ उसको जुत्ताबाट उसको आइस रिमुभ गर्नु चाहिँ 2 आवर्स लागेछ अब कति बज्यो भनेपछि 4 देखिको 2 आवर्स लागेपछि 6 भयो 6:30 AM मा चाहिँ के भयो अब दुईजना अब रेडी भयो अब 6:30 AM भनेको बिहानलाई के भन्छ AM चाहिँ मर्निङ हो PM चाहिँ बेलुका AM चाहिँ बिहान हो अब 6:30 AM मा चाहिँ के भएछ हिलरी र तेन्जिङ नोर्गे चाहिँ के भयो उनीहरूले क्याम्प छोडेर गयो चढ्नु upon the climb they came upon a particularly difficult rock face के भएछ तिनीहरू चढ्दा एउटा उयस भएछ एकदमै हिलरीले के भएछ एकदमै डिफिकल्ट रक भेटेछ हिमालमा त्यतिकै त्यो स्नो मात्रै हुँदैन रकमा स्नो जम्मा भएको हुन्छ त्यसमा चाहिँ के भएछ आइस जम्मा भएको हुन्छ त्यसमा चाहिँ एकदमै डिफिकल्ट रक फेस भेटेछ त्यो चाहिँ तर कसैले पनि नसकेको हिलरीले चाहिँ के गरेछ चढेछ हिलरीले चाहिँ त्यो उयो भेटेछ जग्गा बाटो भेटेछ त्यहाँ चढ्ने अन्त नि क्लाइम्ब त्यो रक फेसलाई चाहिँ अहिलेसम्म भन्छ हिलरी स्टेप भनेको स्टेप चाहिँ हो नाउन हिलरी स्टेप भनेको सेडी हिलरीको खुट्टा सेडी भनौँ न अब हिलरी चाहिँ चढेको कारणले गर्दा चाहिँ त्यसलाई चाहिँ अहिलेसम्म हिलरी स्टेप भन्छ त्यो एउटा माउन्ट एभरेस्ट चढ्दाखेरि एउटा पर्टिकुलर जग्गा छ त्यहाँनिर रक छ त्यहाँनिर चाहिँ त्यो एकदमै डिफिकल्ट रक छ त्यसलाई चाहिँ हिलरी स्टेप भन्छ At 11:30 AM Hillary and Norgay reached the summit of Mount Everest. At 11:30 AM अब कति भयो 6:30 AM मा गएको थियो अब 11:30 मा चाहिँ के भएछ 11:30 मा बिहानको 11:30 AM मा चाहिँ Hillary and Norgay reached the summit. Hillary र Norgay चाहिँ के भयो माउन्ट एभरेस्टको समिटमा पुगेछ समिट भनेको टप चुचुरामा पुगेछ Hillary reached out to shake Norgay's hand. Hillary के गर्यो नर्गेको ह्यान्ड शेक गर्नको लागि गएछ हिलरी अब खुसी भयो उनीहरू समिटमा पुग्यो अहिलेसम्म कोही पुगेको थिएन उनीहरू भन्दा अगाडि तर हिलरी र नर्गे पुग्यो अन्त हिलरीले चाहिँ के गर्यो ह्यान्ड शेक गर्नु गएछ बट नर्गे गिभ हिम अ हग इन रिटर्न नर्गेले चाहिँ के गर्यो हग भनेको अङ्गालो मार्नु नर्गेले चाहिँ हिलरीले चाहिँ हात मिलाएछ नर्गेले चाहिँ रिटर्नमा चाहिँ उसको बदलीमा चाहिँ अङ्गालो मारेछ The two men enjoyed for 15 minutes at the top of the world because of the low oxygen supply. के भयो नर्गे र हिलरी चाहिँ तेन्जिङ नर्गे शेर्पा र हिलरी चाहिँ एडमन्ड हिलरी चाहिँ only 15 minutes बसे त्यहाँनिर 15 minutes भन्दा बेसी बसेन उनीहरू त्यहाँ के भयो तेन्जिङ नर्गे शेर्पा एन्ड एडमन्ड हिलरी माथि पुगेर चाहिँ only 15 minutes बसे उनीहरू 15 minutes भन्दा बेसी बसेन किन बसेन 15 minutes भन्दा बेसी त्यहाँनिर भक्कु लामो त बस्न सक्थ्यो त्यो क्वेशन पनि छ होला तिनीहरूमा तर त्यो चाहिँ होइन हाम्रो यहाँ मुनि धरतीमा चाहिँ अलिकति लोवर हाइटमा चाहिँ के हुन्छ लोवर हाइटमा चाहिँ अक्सिजन बेसी हुन्छ हाइट जति बेसी भयो त्यति अक्सिजन कम्ती हुन्छ
भएर चाहिँ उनीहरू 15 मिनेटदेखि बेसी बसेन। उनीहरूले के गरे अब दे स्पेन्ड टाइम टेकिङ फोटोग्राफ्स एन्ड इन्जॉयिङ द भ्यू। उनीहरूले चुचुरामा बसेर माउन्ट एभरेस्ट फर्स्ट टाइम चढ्ने मान्छे उनीहरू भयो। अब फर्स्ट चढ्ने मान्छे नै एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पा भयो र उनीहरूले चाहिँ चुचुरामा चढेर चाहिँ के गर्यो उनीहरूले इन्जोय गरे, त्यहाँनिर मजा गर्यो। 15 मिनेटसम्म उनीहरूले फोटो खिच्यो हो, आफ्नो आफ्नो कन्ट्रीको फ्ल्याग लगायो, त्यहाँनिर आफ्नो कन्ट्रीको फ्ल्याग लगाउनुपर्छ गएर हो, हामीले जित्यौँ हामी चढ्यौँ भनेर त्यहाँनिर चढेर चाहिँ के गर्यो उनीहरूले इन्जोय गर्यो। त्यहाँदेखि नर्गे प्लेस्ड अ फुड अफरिङ टु गड। नर्गेले के गर्यो अलिकति खाना ईश्वरलाई सम्झेर चाहिँ चढायो त्यहाँनिर। तेन्जिङ नोर्गेले चाहिँ के गर्यो त्यहाँनिर गएर ईश्वरलाई सम्झेर खाना अलिकति चढायो, प्रे गर्यो उनले, थ्याङ्क यू गड भन्यो। When the 15 minutes walk, Hillary and Norgay made their way back down the mountain. के भयो when the 15 minutes were up, 15 मिनेट पुगेपछि के गर्यो त्यहाँ बसिरहनु हुँदैन, फेरि अब अक्सिजन कम्ती हुन्छ, मर्ने चान्स हुन्छ, वेदर पनि बिग्रिन्छ, फेरि वेदर बिग्रियो भने फेरि उनीहरू मर्ने नै चान्स हुन्छ। त्यही कारण 15 मिनेट बाद नर्गे एन्ड हिलरी मेड देयर वे ब्याक डाउन द माउन्टेन। के गर्यो उनीहरू फेरि ओह्रालो आउनु सजिलो होइन, त्यसरी नै ओह्रालो उनीहरू झर्यो। यो स्टोरीले आज त्यति नै भन्छ। र तेन्जिङ नोर्गेको चाहिँ स्ट्याचु तिमीहरूले देखेको छ भने चाहिँ जो जो सिलिगुडी गएको छ, सिलिगुडी जाँदाखेरि तल दार्जिलिङ मोडमा एकजना मान्छे हिमाल चढी हिमालमाथि एउटा फ्ल्याग लिएर उफ्रिरहेको मान्छे छ, ऊ चाहिँ हो हाम्रो आफ्नै तेन्जिङ नोर्गे शेर्पा। अब तिमीहरूलाई म एउटा टास्क दिँदैछु, होमवर्क अब गर्नु घरमा। त्यो चाहिँ के हो भने एक्टिभिटी 1 हेर्नुहोस् पेज नम्बर 25 मा एक्टिभिटी 1 छ। What happened on May 29, 1953? Follow the given sequence and describe. के भयो अब के छ यहाँनिर यो स्टोरी डल्लै पढ्नुपर्छ तिमीहरूले। What happened on May 29, 1953? 1953 मा मे 29 मा के भएको थियो? 4 AM मा के भएको थियो? दुईजना तेन्जिङ नोर्गे एन्ड हिलरी had got up. 6:30 AM मा के भयो उनीहरू माउन्ट एभरेस्ट चढ्नु थाल्यो। They started their climb. 11:30 AM मा के भयो they reached the summit. 11:30 AM मा चाहिँ बिहानको 11:30 मा चाहिँ के भयो they reached the summit. 11:45 AM मा के भयो they started coming down the Everest. हाम्रो एभरेस्टमा चढेको हिस्ट्री चाहिँ तेन्जिङ नोर्गे एन्ड हिलरीले हो। फर्स्ट टाइम वर्ल्डमा हाम्रो वर्ल्डको हाइएस्ट पिकमा चढ्ने चाहिँ तेन्जिङ नोर्गे शेर्पा एन्ड एडमन्ड हिलरी हो। थ्याङ्क यू। हेलो नमस्कार, म मनोहर चामलिङ राई मिरिक खप्ताली गाउँ प्राथमिक पाठशालाबाट नानीहरूलाई आजको क्लास 4 को हाम्रो परिवेशबारे शिक्षा दिइरहेछु। र आजको हाम्रो परिवेश विषय छ अब इन्भाइरोमेन्ट। आज हामी पढ्नेछौँ, हामी जानकारी पाउनेछौँ पानीमा बस्ने प्राणी एउटा, 2 नम्बरमा पक्षीहरू अनि 3 नम्बरमा विलुप्त प्राय प्राणीहरू। विलुप्त प्राय प्राणी। र आजको यो क्लास सुरु गरौँ। प्रथममा पानीमा बस्ने प्राणीहरूलाई नानीहरू तिमीहरूको घर वरिपरि तिमीहरूले देखेका छौ कतिवटा खोला नाला छन्, मसिना मसिना खोल्साहरू छन्। साथसाथै तिमीहरूको घर वरिपरि हामी कुवा, तलाउ, झिलहरू पनि पाउँछौँ होइन। अनि त्यहाँ राम्ररीसँग तिमीहरूले हेऱ्यौ भने त्यहाँ तिमीहरूले थुप्रै किसिमका प्राणीहरू देखेका छौ। भन्न सक्छौ त्यो तलाउमा कुन कुन प्राणीहरू हुन्छन् तिमीहरूले देखेको? 1 नम्बरमा सबैले भनेको चेपेगाडा। चेपेगाडा तिमीहरूले देखेको छौ। र यसले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ जति पनि प्राणीहरू छ
तिनीहरू जमिनमा मात्रै नबसेर चाहिँ कहाँ पनि बस्दो रहेछ, पानीमा पनि उनीहरू बस्दो रहेछ, उनीहरूको बास पानीमा पनि हुँदो रहेछ। र त्यसै विषयमा पानीमा बस्ने प्राणीको विषयमा हामी पढ्छौँ। अब पानी भन्ने बित्तिकै संसारमा चाहिँ दुई किसिमको पानी पाउँछ है। एउटा हुन्छ मिठो पानी अनि अर्को हुन्छ नुनिलो पानी। र मिठो पानी हामी कहाँ पाउँछौँ भन्दाखेरि जति पनि नदीहरू, खोलाहरू, खोल्सा, नालामा बगेको पानीलाई चाहिँ हामी जो पानी हामी पिउँछौँ त्यो पानीलाई चाहिँ हामी के भन्छौँ, मिठो पानी। अनि जो पानी समुद्रमा पाइन्छ त्यो चाख्दाखेरि चाहिँ नुन जस्तो नुनिलो हुन्छ, त्यो पानीलाई चाहिँ नुनिलो पानी भनिन्छ। र दुई प्रकारको पानी मैले त तिमीलाई छुट्याउनुको कारण चाहिँ के भने मिठो पानीमा पनि प्राणीहरू बस्छन् अनि नुनिलो पानीमा पनि प्राणीहरू बस्छन्। अब हेर्नु मिठो पानीमा कुन प्राणी बस्छ, नुनिलो पानीमा कुन प्राणी बस्छ भन्ने कुरो छोडेर चाहिँ के गर्नुपर्छ, हामी पहिला पानीमा चाहिँ प्रथम कुन प्राणीहरू बस्न सक्छन् त भनेर विचार गर्दाखेरि तिमीहरूलाई नै म क्वेसन गर्छु, कुन कुन प्राणीहरू बस्न सक्छ? एक नम्बरमा आउँछ माछा। माछा पानीमा बस्छ। अब माछा जात जुन छ त्यो चाहिँ मिठो पानीमा पनि बस्छ, नुनिलो पानीमा पनि बस्छ। अनि माछामा तिमीहरूले बजार गएको छौ होइन, आमाहरूसित बजार गर्न गएको छौ, त्यहाँ माछा मन्डीमा जाँदा अथवा माछा बिक्री गर्ने जग्गामा जाँदाखेरि चाहिँ तिमीहरूले थुप्रो किसिमको माछा पाउँछौ होइन। रुई माछा हुन्छ, त्यहाँ कत्ला माछा हुन्छ, सिङ्गी माछा हुन्छ, मागुर माछा हुन्छ, अनि त्यसबाहेक अरू धेरै अहिले त के माछा पनि हुन्छ, नकाँडा माछा पनि हुन्छ, देखेको छौ होइन। कतिजना त खाएका पनि छौ। र त्यो सबै माछाहरू चाहिँ कहाँ बस्छन् भन्दाखेरि पानीमा बस्छन्। त्यसरी नै नुनिलो पानीमा बस्ने माछाहरू चाहिँ समुद्रमा पाउने माछा कुन कुन हुन्छ? कुन अरे? साग माछा है, अरू धेरै माछाहरू नुनिलो पानीमा बसेका पाउँछ। अब एउटा कुरा चाहिँ यहाँ के भनौँ भने ती माछाहरू पानीमा बस्नु कसरी सक्षम छ? हामी मान्छे पानीमा गयो भने के हुन्छ? पौडी खेल्नु जाने त पौडेर निस्किन्छ, नभए डुब्छौँ। किन भन्दाखेरि ती माछाहरूको जस्तो अङ्ग हामीमा छैन, त्यसै कारणले गर्दा हामी पानीमा डुबेको। र माछाहरू चाहिँ स्पेसल एउटा अङ्ग हुन्छ, त्यो अङ्ग हो पखेटा अथवा अङ्ग्रेजीमा भन्दा फिन्स। त्यही पखेटा अथवा फिन्सको सहयोगले चाहिँ माछा पानीमा पौड्न सक्छ, सजिलैसित पौड्न सक्छ। त्यसैले गर्दा माछा पानीमा बस्न सकेको हो। यसको साथसाथै माछाको शरीरमा के पाउँछौँ हामी? कत्ला पाउँछौँ होइन। कत्ले माछा, रुई माछा सफा गर्दै गएर देखेको छ नि तिमीहरूले त्यो माछा काटेको जग्गामा। त्यो कत्ला चाहिँ के हो? कडा एउटा हड्डी जस्तो पर्दा, र त्यही कत्लाले चाहिँ माछालाई के गर्छ? रक्षा गर्छ। कुनै प्रकारको चिजहरूदेखि रक्षा गर्नको लागि चाहिँ माछाको चाहिँ शरीरभरि नै कत्ला अथवा स्केल्स हुन्छ। र अब हेर स्केल नभएको माछा पनि हुन्छ नि त, हुँदैन? स्केल माछा नभएको माछा पनि हुन्छ। तिमीहरूले देख्छौ नकाँडा माछा, त्यसको के हुँदैन? स्केल हुँदैन, कत्ला हुँदैन। तर तिनीहरूले चाहिँ आफूलाई कसरी त्यसो भने प्रोटेक्ट गर्छ त, आफूलाई कसरी बचाउँछ त भन्दाखेरि उनीहरूको शरीर चाहिँ कडा हड्डी हुन्छ। त्यो हड्डीले नै एउटा जिलेटिनस भनेको चाहिँ कस्तो भने कुरकुरे हड्डी हुन्छ नि, कुरकुरे हड्डी हुन्छ। त्यही कुरकुरे हड्डीले चाहिँ उनीहरूलाई बचाउँछ। साथसाथै सिङ्गी माछा तिमीहरूले देख्छौ, मागुर माछाको चाहिँ यो कान छेउछेउमा गिल्सको छेउछेउमा चाहिँ के हुन्छ? मसिनो लामो काँडा हुन्छ। त्यो काँडाले चाहिँ के गर्छ?
उनीहरूलाई यदि कसैले आक्रमण गर्यो एट्याक गर्यो भने उनीहरूले त्यो काँडाले कोचिदिन्छ र तिमीले सिङ्गी पक्रिँदा मागुर पक्रिँदा चाहिँ अलिक होसियार त्यसलाई गएर छेउमा कानको छेउमा पक्रिनु हुँदैन त्यसले घोचिहाल्छ। अब हेर हामीले यो त जान्यौँ कि माछा पानीमा बस्दो रहेछ के माछा मात्रै पानीमा बस्छ? माछा मात्रै त बस्दैन, माछा बाहेक अरू जीव जन्तु पनि पानीमा बस्छ। तिनीहरू जस्तै अघि मैले चेपेगाडा भने नि भ्यागुताको बच्चालाई चेपेगाडा भन्छ होइन, टेडपोल्स। र त्यो टेडपोल्स अथवा चेपेगाडा पनि के गर्छ? पानीमै बस्छ। त्यो छोडेर तिमीहरूले देखेको छौ स्नेल्सहरू जति पनि स्नेल्सहरू छ तिनीहरू पनि पानीमा बसेको हुन्छ। त्यो साथसाथै अरू जस्तै सिपी भन्छ जहाँबाट चाहिँ हामी मोती पाउँछौँ। मोती भनेको बुझ्छ होला नि, मोतीका हात लगाएको सुनेको छ होला नि है। त्यो मोती पनि जोबाट पाइन्छ त्यसलाई सिपी भन्छ। त्यो सिपी शङ्खहरू सबै नै के भित्र बस्छन्? पानीभित्र नै बस्छन्। त्यसैले ती प्राणीहरूलाई चाहिँ के भनिन्छ? जलचर प्राणी पनि भनिन्छ भनेर पहिलो लेसनमा हामीले कुरा गरेका थियौँ। अब हेर पहिलो लेसनमा हामीले मेरुदण्डी र अमेरुदण्डी प्राणी भनेका थियौँ। मेरुदण्डी प्राणी पनि पानीभित्र बस्छ। जस्तै गोही मेरुदण्डी प्राणी हो, त्यो पानीभित्र बस्छ। त्यसरी नै अर्को वेललाई तिमीहरूले माछा भन्नु हुँदैन है, यो चाहिँ राम्ररी बुझिराख। वेल माछा जातको होइन। वेल चाहिँ एउटा के हो? स्तनपायी प्राणी हो। स्तनपायी भनेको चाहिँ मिल्क फिडिङ अथवा बच्चालाई दुध खुवाउने प्राणी हो। र वेल माछा चाहिँ माछा होइन, माछाले अन्डा पार्छ होइन, तर वेलले चाहिँ बच्चा जन्माउँछ। माछाले अन्डा पारेर दुध खुवाउँछ? खुवाउँदैन, तर वेलले चाहिँ आफ्नो बच्चालाई के गर्छ? दुध खुवाउँछ। त्यस कारणले गर्दा वेल माछा चाहिँ स्तनपायी प्राणी हो र त्यो पनि कहाँभित्र बस्छ? पानीभित्रै बस्छ। तिमीहरूले देखेको छ होला नि है टिभीतिर हेर्दाखेरि। धेरै समयमा माथि निस्केर उसले के गर्छ? सास फेर्छ, फेरि पानीभित्र बस्छ, फेरि 20-25 मिनट बादमा निस्कन्छ। उनीहरूको त्यो सास फेर्ने प्रणाली चाहिँ त्यस्तै हुन्छ, तर बस्नु चाहिँ पानीभित्र नै बस्छ। त्यसरी नै डल्फिन्सहरू छ, डल्फिन्सहरू पनि स्तनपायी नै हो र सबै पानीमा बस्ने कुरो चाहिँ माछा मात्रै होइन। भर्टिब्रेट्स मेरुदण्डी प्राणी पनि कहाँ बस्छन्? पानीभित्र बस्छन्। र यो थियो आजको के बारे? माछा बारे। यो थियो पानीमा बस्ने प्राणीहरूबारे चर्चा। अब चर्चा गरौँ पक्षीहरूको। तिमीहरूलाई लाग्छ होइन, बिहान उठ्छौ, आकाश झिलिमिली घाम लागिरहेको हुन्छ, माथि पक्षीहरू उडिरहेको हुन्छ। त्यति बेला तिमीहरूलाई पनि उड्नु लाग्छ कि लाग्दैन? लाग्छ नि, तर तिमीहरू उड्नु सक्छौ? पक्षी जस्तो उड्न सक्दैनौ। हामीलाई उड्नको लागि चाहिँ के चाहिन्छ? प्यारासुट, ग्लाइडर होइन, अथवा हवाईजहाजमा उड्यो भने मात्रै हामी उड्न सक्छौँ। र किन चाहिँ हामी उड्न सक्दैनौँ? पक्षीहरू चाहिँ उड्छ। कसैले भन्न सक्छ? सोच्नु पऱ्यो। पक्षी चाहिँ उड्छन्, हामी चाहिँ उड्न सक्दैनौँ। र पक्षीहरू जो छ उडेको कारण चाहिँ के भने उनीहरूको बनावट नै उड्नको लागि हुन्छ। एक नम्बर उनीहरूको के हुन्छ? पखेटा हुन्छ। अनि सम्पूर्ण शरीर पुरा बडी नै फेदर अथवा प्वाँखले ढाकेको हुन्छ। प्वाँख कस्तो हुन्छ? प्वाँख हल्लुन्न हुन्छ होइन, एकदमै कम ओजनको हुन्छ। त्यसले गर्दा पनि उनीहरूलाई ढाकेको रहन्छ। उनीहरूको जो पखेटा छ, पखेटाको बनावट पनि त्यस्तै छ होइन। पखेटाले सजिलैसँग उनीहरू
फ्ल्याप गरेर त्यसलाई पखेटा चलाएर उड्न सक्छ। त्यति मात्रै होइन, तिमीहरूले बुझ्नुपर्ने कुरा अर्को पनि छ। त्यो के भने पक्षीहरूको जो हड्डीको बनावट छ त्यो चाहिँ हाम्रो जस्तो हुँदैन। हाम्रो हड्डी चाहिँ सलिड हुन्छ, ठोस हुन्छ, तर पक्षीको हड्डीमा चाहिँ मसिनो मसिनो प्वालहरू हुन्छ है, मसिना मसिना प्वालहरू हुन्छ। ती प्वालहरू चाहिँ हावा भरेकोले गर्दा उनीहरूको हड्डी चाहिँ एकदमै हलुङ हुन्छ। त्यसै कारण उनीहरू सजिलैसँग उड्न सक्छ। त्यति मात्र होइन, अझै पनि छ। अब उडिसकेपछि तल ल्यान्डिङ गर्नुलाई त असुविधा हुन्छ नि त होइन, लड्छ। उनीहरूको त्यो ल्यान्डिङ सजिलो होस्, झर्नु सजिलो होस् भनेर चाहिँ खुट्टामा नङ्ग्रा हुन्छ। ती नङ्ग्राले सजिलैसँग डालाहरू अथवा कुनै प्रकारको ढुङ्गाहरू र जेमा बस्छ त्यो पक्षी त्यो सजिलैसँग पक्राउन सक्छ। त्यसैले गर्दा पक्षीहरू सजिलैसँग आकाशमा उडेका हुन् अनि हामी चाहिँ उड्न सक्दैनौँ। तर यो भन्दै पनि पक्षी चाहिँ के हुन्छ, सबै पक्षी उड्छन् भन्नु चाहिँ मिल्दैन। संसारमा यस्ता पक्षीहरू पनि छन् जो चाहिँ उड्न सक्दैनन्। उनीहरूको पखेटा पनि हुन्छ, चुच्चो पनि हुन्छ। चुच्चो भनेको हुन्छ होइन, बिग त्यो पनि हुन्छ, तर उनीहरू उड्न सक्दैनन्। उनीहरू चाहिँ रमको रम नै हुन्छ। र यस्ता पक्षीहरूमा यहाँ हेऱ्यो भने तिमीहरूले देख्छौ यो किवी भन्ने पक्षी, अस्ट्रिच भन्ने पक्षी यहाँ देखाउँदैछ नि, अस्ट्रिच भन्ने पक्षी। यो किवी अस्ट्रिच भन्ने पक्षी चाहिँ हामी अस्ट्रेलियामा पाउँछौँ, अस्ट्रेलिया भन्ने देशमा पाउँछौँ। र यो अस्ट्रेलियामा पाउने पक्षीहरू चाहिँ कहिले आकाशमा उड्दैन, हावामा उड्दैन। यो साथसाथै एउटा रोड रनर भन्ने छ, चरा पनि पाउँछ। यहाँ रोड रनरको चाहिँ तिनीहरूलाई पिक्चर देखाउन सकिएन। र रोड रनर भन्ने पक्षी पनि छ, त्यो पनि उड्दैन। र यी सबै पक्षीहरू उड्छ भनेको चाहिँ छैन, र कुनै पक्षी उड्न सक्दैन। अब हेर, विभिन्न पक्षीको विभिन्न ह्याबिट हुने। कोही पानीमा बस्छ जस्तै हाँस, कोही के अरे रुखको खाम्रो ढुङ्नुपर्छ, रुख ढुङ्नुपर्छ कसैले। कसैले चाहिँ के गर्नुहुन्छ, दाना खान्छ। अनि कसैले चाहिँ किरा मारेर खानु पर्यो होइन, किराको शिकार गरेर खानु पर्यो। त्यसकारण उनीहरूको जो चुच्चोको बनावट छ, बिगको बनावट छ, त्यो पनि भिन्दा भिन्दै हुन्छ। जस्तै हाँसको देखेको छौँ सबैले, हाँस पानीमा बस्छ, खुट्टा कस्तो हुन्छ, जाली। त्यसरी नै लाँचे के गर्छ, लाँचेले चाहिँ रुखको ट्रङ्कबाट, रुखको मुढाबाट चाहिँ किरा निकालेर खानुपर्छ। त्यसले गर्दा लाँचेको चुच्चो कस्तो हुन्छ, लामो अनि कडा हुन्छ। त्यसरी नै एउटा भँगेराले अथवा ढुकुरले भुइँमा झरेको दाना टिपेर खानुपर्छ। त्यसले गर्दा उनीहरूको चुच्चो चाहिँ छोटो हुन्छ। यस्तो प्रकारले उनीहरूको खानाको ह्याबिट अनुसार उनीहरूको चुच्चोको बनावट पनि भएको हुन्छ। साथसाथै हेर, पक्षीहरू मात्रै हावामा उड्छन्, आकाशमा उड्छन् भन्ने कुरो छैन। धेरै यस्ता कीट पतङ्गहरू छ, किरा फटेङ्ग्राहरू छ जसको चाहिँ पखेटा हुन्छ अनि उनीहरू हावामा उड्छन्। तर उनीहरूको पखेटाको बनावट चाहिँ भिन्दै हुन्छ। अनि पखेटा पनि थुप्रै हुन्छ किरा, तर पक्षीको चाहिँ जहिले पनि दुईटै पखेटा हुन्छ। अब हेर नानी हो, हामी जान्छौँ पक्षी विलुप्त प्राणी। अब यो विलुप्त प्राणीहरूमा पनि प्रथम शब्द विलुप्त जो छ यहाँ लेखेको, यसको माने के हो पहिला त्यो जान्न जरुरी छ। विलुप्त भनेको चाहिँ हराउनु, मतलब यो संसारमा हुँदैन, बिल्लिनु भनेको नि साधारण भाषामा भने बिल्लिनु। र
र यो संसारबाट धेरै यस्ता पशु पक्षीहरू छन् जो विलीन भएर गइसकेका छन् अनि धेरै यस्ता पशु पक्षीहरू छन् जो चाहिँ अब विलुप्त प्राय छ, बिल्लन लागेको छ, एकदमै कम्ती छ सङ्ख्या। र यस्ता पशुहरूमा एउटा हुन्छ रोयल बेङ्गल टाइगर है, रोयल बेङ्गल टाइगर। अनि हाम्रै दार्जिलिङको कुरा गर्दाखेरि चाहिँ हामीले दार्जिलिङमा स्नो लेपर्ड अथवा हिम चितुवा भन्छ, जो चाहिँ हिमालमा मात्रै पाउँछ, त्यो पनि अब विलीन हुन लागेको छ। त्यसरी नै रेड पान्डा भन्छ, दार्जिलिङको पद्मा नाइडू जुलोजिकल पार्कमा गएर मात्र तिनीहरूले यो पशुहरू हेर्न पाउँछ। रेड पान्डा, स्नो लेपर्ड, हिम चितुवा चाहिँ त्यहाँ मात्रै पाउँछ। र यिनीहरू चाहिँ अब विलुप्त प्राय छ, एकदमै कम्ती सङ्ख्यामा छ, जङ्गलमा एकदमै कम्ती सङ्ख्यामा छ। यिनीहरूलाई अब प्रिजर्भ गरेर राखेको छ। यस्ता पशुहरूलाई चाहिँ विलुप्त प्राय पशु अथवा प्राणी भनिन्छ। अब विलुप्त प्राय प्राणीमा मैले रोयल बेङ्गल टाइगरको कुरा गरेँ। रोयल बेङ्गल टाइगर चाहिँ हाम्रो बङ्गाल, पश्चिम बङ्गालको खाली सुन्दरवन एरियामा मात्रै पाउँछ। अनि त्यहाँ पनि एकदमै कम्ती सङ्ख्यामा छ। हिम चितुवा पनि खाली दार्जिलिङको पद्मा नाइडू जुलोजिकल पार्क र त्यही वरिपरिको जङ्गलहरूमा कम्ती मात्रामा मात्रै छ, उनीहरूको सङ्ख्या घटिसकेका छन्। त्यसरी नै रेड पान्डा त झन् एकदमै कम्ती छ। नेपालको हिमाली एरियामा एक दुईवटा पाउँछ होला, कम्ती मात्रामा पाउँछ होला, त्यहाँदेखि उता छैन। र यस्तै पशुहरूलाई चाहिँ विलुप्त प्राय पशु भनिएको हो। र कतिवटा पशु त हाम्रो संसारबाट विलुप्त पनि भइसकेका छन्, तिमीहरूलाई थाहै छ होला। थाहा छैन भने म एक दुईवटा पशुको नाम चाहिँ यहाँबाट भन्छु। जस्तै बाली द्वीपको बाघ। बाली द्वीपमा पनि संसारमा अहिले बाघ चाहिँ कहाँ पाउँछ भन्दा भारतमा, इन्डोनेसियाको एरियामा, यो भारत उपत्यकाको नेपालतिर पाउँछ अनि रसियामा पाउँछ। अरू जग्गा पाउँदैन। अमेरिकामा गएर बाघ खोज्दा हुँदैन, चिडियाघरमा मात्रै पाउँछ, त्यहाँको जङ्गलमा बाघ पाउँदैन। र यी एरिया त्यस्तै एरियामा एउटा बाली द्वीप छ जहाँ पाइने बाघ चाहिँ अब त्यहाँ पाउन छोडेको छ, सबै विलुप्त भएर गयो। त्यसरी नै अर्को छ हिमालमा पाउने बामन तित्रा। बामन भन्ने एउटा तित्रा जातको पक्षी हुन्थ्यो, त्यो पनि हराएको छ। त्यसरी नै अर्को छ त्यो न्युजिल्यान्डमा पाउने ग्रेडिङ माछा। त्यो ग्रेडिङ माछा स्वादिष्ट हुन्थ्यो, सबै आएर त्यसको पुरा शिकार गर्यो अनि अब त्यो न्युजिल्यान्डमा पाउन छोड्यो, विलुप्त भयो, अब त्यो पाउँदैन। त्यसै कारणले हामी एकदमै सजग हुनुपर्छ नानीहरू। पशु पक्षी जताभावी मार्न हुँदैन। बाघ आयो अरे गाउँमा भनेर बाघलाई मार्न हुँदैन। साँपको भेट्यो भनेर डङ्काले हिर्काएर मारिहाल्नु हुँदैन। यिनीहरू विलुप्त हुँदै गएको, हुँदै जान्छ। अनि यसरी विलुप्त भएको संसारमा फेरि फर्केर आउँदैन। हामीले डाइनोसर्सको जस्तो खालि नक्सा मात्रै हेर्न पाउँछौँ। त्यसै कारणले तिमीहरू सजग भएर पशु प्राणीलाई जताभावी हानि पुर्याउन हुँदैन। र यो थियो तिमीहरूको आजको पाठ। पहिला पढ्यौँ हामीले पानीमा बस्ने प्राणी, त्यहाँदेखि पढ्यौँ पक्षीहरू बारे, त्यहाँदेखि हामीले जानकारी गरायौँ विलुप्त प्राय प्राणीहरूको विषयमा। अब फेरि एकपल्ट रिक्याप गर्छौँ अथवा हामी के गरौँ, रिभिजन गरौँ। हामीले हेऱ्यौँ पानीमा माछाहरू बस्दा रहेछन्। पानी पनि दुई किसिमको हुँदो रहेछ, मिठो अनि नुनिलो। र मिठो अनि नुनिलो दुवैमा प्राणीहरू बस्दा रहेछन्। अनि विशेष गरेर पानीमा पाउने चाहिँ माछा नै रहेछ। माछा बाहेक पनि हामी अनेकौँ प्राणीहरू पानीमा पाउँदो रहेछौँ। अनि माछाको बनावटबारे बनावट थुप्रै किसिमको हुँदो रहेछ। एक किसिममा के हुन्छ, पतला अनि उनीहरूको पखेटा फिन्स हुन्छ। अनि अर्को किसिममा के हुन्छ, उनीहरूको पतला नभए पनि उनीहरूमा कडा हड्डी
हुन्छ जसले उनीहरूको रक्षा गर्छ। अनि माछा बाहेक अरू धेरै किसिमका प्राणीहरू पनि पानीमा पाइन्छ, जस्तै गङ्गटा, झिङ्गे होइन, गडेला त माछै भएको। त्यसबाहेक हामी पाउँछौँ स्नेल्स, चिप्ले किराहरू है, अनि थुप्रै किसिमको प्राणीहरू पनि हामी पानीमा पाउँछौँ। त्यसपछि हामी गयौँ पक्षीपट्टि। पक्षी किन उड्न सक्छ भन्दाखेरि उनीहरूमा प्वाँख हुन्छ, उनीहरूको पखेटा, शरीरको बनावट उड्नको लागि एकदमै राम्रो भएको कारणले। साथसाथै पक्षीमा चाहिँ उनीहरूको जो हड्डी छ, बोन छ, उनीहरूको बनावट हलुङ अनि फाल्टै प्रकारको भएकोले। साथसाथै पक्षीहरूमा एउटा कुरो एयर स्याक पनि हुन्छ है। एयर स्याक भनेको चाहिँ वायु एउटा थैली हुन्छ जसमा चाहिँ हावा भरेर जसरी बल उड्छ त्यसरी नै उनीहरू पनि हावा भरेर धेरै बेरसम्म उड्न सक्छ। यो बाहेक हामीले अझ जान्यौँ कि खालि पक्षी मात्रै होइन, अरू प्राणीहरू कीट पतङ्गहरू पनि केमा हावामा हुँदो रहेछ। त्यसपछि हामीले गऱ्यौँ विलुप्तको अर्थ के हो, विलीन हुनु, हराउनु, र कुन कुन प्राणीहरू चाहिँ विलुप्त प्राय रहेछ हाम्रो संसारमा। धेरै धेरै प्राणीहरू छ, त्यसमध्ये केहीको नाम मैले तिमीहरूलाई भनिदिएँ। अनि कुन कुन विलीन भइसकेछ यस्ता पनि 2-3वटा नाम मैले तिमीहरूलाई भनिदिएको छु। र यो भयो रिभिजन। कुनै कुरो बुझेन भने, जानेन भने तिम्रा वरिपरिका तिम्रा दाजु दिदीहरूलाई, काका काकी, आमा बाबाहरूलाई, बडाबडीहरूलाई सोधेर पनि तिमीले यो गर्न सक्छौ, जान्न सक्छौ। त्यसबाहेक तिमीहरूको नजिकमा भएको कोही पनि टिचर्सहरूको हेल्प पनि तिमीहरूले दिन सक्छौ। र हामीले आजको श्रेणीमा पढ्न परेको कुरा सकिसक्यौँ। र श्रेणी खतम गर्नुभन्दा अगाडि, यो पुग्नुभन्दा अगाडि चाहिँ म एन्ड गर्नुभन्दा अगाडि चाहिँ तिमीहरूलाई सानो कथा सुनाउँछु है। हामी स्कुलबाट पोहोरको साल बालासन खोलामा पिकनिक खेल्न गएका थियौँ। बालासन खोलामा गएर पिकनिक खेल्ने क्रममा चाहिँ नानीहरू कोही खाना पकाउन बसे मिसहरूसँग मिलेर है, अनि कोही चाहिँ माछा मार्नपट्टि लाग्यो। अनि भरे माछा मारेर लिएर हेर्दाखेरि चाहिँ बालासन खोलामा के माछा पाइँदो रहेछ भने चाहिँ त्यहाँ केही बुदुना थिए, असला माछा थिए, धोत्रे माछा थिए, त्यहाँदेखि त्यहाँ झिङ्गे माछा थिए। र यी माछाहरू अनि रङ्गिन माछाहरू पनि थिए। र यी माछाहरू चाहिँ बालासन खोलामा पाइँदो रहेछ भनेर चाहिँ हामीले त्यहाँबाट जानकारी पायौँ। र अब हाम्रो यो हिल्सको खोलामा पनि, खोलाको पानीमा पनि माछाहरू बस्दो रहेछ भन्ने हामीले जानकारी पायौँ। र अब यहाँ हेर, अब यो चाहिँ तिमीहरूको होमवर्क हो। आज चाहिँ बोर्डमा छ, तिमीहरूले फर्स्टमा चाहिँ के गर्नुपर्छ भने मैले यहाँ पक्षीको नाम लेखिदिएको छु, जस्तै भँगेरा, स्प्यारो, हाँस, डक, लाचे, भुटफेकर, चिल, इगल, कालिज, फल। अब यिनीहरूले चाहिँ के कुरो खाँदो रहेछ तिमीहरूले खोजेर यहाँ लेख्न पर्यो। भँगेराले के खाँदो रहेछ, घाँसले के खाँदो रहेछ, लाचेले, चिलले के खाँदो रहेछ, कालिजले के खाँदो रहेछ यहाँ लेख्न पर्यो। त्यसरी नै दोस्रो नम्बरमा चाहिँ प्राणीको नाम लेख्न पर्यो। जस्तै लेखेको छ यहाँ मैले दिएको छु तिमीहरूलाई। यसमा चाहिँ उनीहरूको अङ्गको नाम लेख है, एक-एकवटा अङ्गको नाम लेख। अनि त्यो अङ्गले चाहिँ उनीहरूले के काम गर्छ, कार्य भनेको चाहिँ काम, के काम गर्छ त्यसरी लेख्न पर्यो। जस्तै मान्छे भन्दाखेरि हात भयो भने हातले के काम गर्छ, के कार्य गर्छ त्यो लेख्नु पर्यो नि त होइन। त्यसरी गोही, क्रोकोडाइल, झिङ्गे, प्रन, झिङ्गे माछा, प्रन, गङ्गटा, क्र्याब, भ्यागुता, फ्रग, सिङ्गी माछा, क्याटफिस, यिनीहरूको एक-एकवटा अङ्गको नाम लेख। अनि त्यो अङ्गले चाहिँ के काम गर्दो रहेछ यहाँ तिमीहरूले
लेखेर देखाउनु पर्यो र यो चाहिँ भयो तिमीहरूको होमवर्क। अब मलाई लाग्दैछ तिमीहरूले अब चाहिँ पढ्न घरमा स्टडी गर्न सुरु गर्यो। तिमीहरूले यो कार्यक्रम हेर्दैछौ, यो हेरेर धेरै कुरोको ज्ञान पायौ अनि तिमीहरूले किताब पढेर पढ्न पनि सुरु गर्यो भन्ने मलाई लागेको छ। र यति भन्दै आजको यो अति राम्रो अति इन्ट्रेस्टिङ क्लास यही नै शेष गर्दछु। धन्यवाद एन्ड किप स्टडी। बाई बाई। Hi students, नानीहरू गुड मर्निङ। तिमीहरूलाई यादै छ अहिले सम्पूर्ण विश्व नै कोरोना महामारीको चपेटमा आएको छ। धेरै मानिसहरू यसको चपेटमा आएर कोही यस संसारबाट बिदा भइसके भने कोही अहिले अस्पतालतिर आफ्नो स्वास्थ्यको निम्ति उपचार गरिरहेका छन्। मलाई विश्वास छ तिमीहरू सबै नै सकुशल छौ अनि आज यो जुन चाहिँ पाठ पढाइँदैछ यो पाठको निम्ति तपाईँहरू अगाडि बसेका छौँ आफ्नो हातमा मोबाइल ल्यापटप कम्प्युटर लिएर। र यस कोरोना महामारीको समयमा धेरै लामो अन्तरालसम्म नै हाम्रो पाठशाला बन्द भएको छ। तिमीले देखिरहेको छौ, तिमीले स्कुल जान पाइरहेका छैनौ। तिमीहरूलाई लाग्थ्यो होला कहिले स्कुल जाउँ अनि स्कुलमा पढौँ अनि स्कुलमा साथीहरूसँग खेलौँ, तर यो समय निश्चय नै आउनेछ। तर के छ भने तिमीहरूले सतर्क भएर आफूले भनेका आफूभन्दा ठुला ठालाले भनेका कुरा मानेर तिमीहरूले यो रोगदेखि बाँच्नको निम्ति तयार भएर बस्नु भन्ने मेरो छ। म प्रकाश राई, म लम्बु प्राथमिक पाठशालाका शिक्षक हुँ जो मङ्पु सर्कल अन्तर्गत पर्दछ। तिनीहरू धेरै महिनादेखि घरमा बस्यो। त्योभन्दा अगाडि केही दिनसम्म स्कुल लागेका थिए र हामीले तिनीहरूलाई केही पाठ पनि पढाएका थियौँ। र अब त्यहाँदेखि यता हामी तिनीहरूलाई निरन्तर रूपमा पढाएर जानेछौँ। र आज म तिमीहरूलाई यस्तै खेल्ने कुद्ने कविता जुन तिमीले मनपर्छ, जो सानोमा हामीले पनि पढेका थियौँ, त्यो कविताद्वारा हामी तिमीहरूलाई पढाउन गइरहेको छौँ। तिमीहरूले यादै छ अहिले पानी परिरहेको छ। पानी पर्दाखेरि के हुन्छ भने घरि दिदी घाम लाग्छ, घरि ठुलो मुसलधारे पानी पर्छ। पानी पनि थुप्रो छ, सिमसिम पानी पर्छ, मुसलधारे पानी पर्छ, हात्ती छुँडे पानी पर्छ। यी पानी पराए कोही ठुलो पानीलाई हात्ती छुँडे भन्छ, त्यहाँदेखि त्योभन्दा अलिकति सानोलाई मुसलधारे पानी भन्छ, त्यहाँदेखि सिमसिम जब पानी पर्छ त्यसलाई सिमसिमे पानी पनि भनिन्छ। र जब सिमसिमे पानी पर्छ तिमीहरूले देख्छौ पहाडी आकाशमा घाम अनि सिमसिम पानी पर्दै के को सृजना हुन्छ भने त्यहाँ एउटा प्राकृतिक सुन्दरता देखिन्छ। त्यहाँ एउटा बनिन्छ एउटा चित्र, त्यो हो इन्द्रेणी। र म आज तिमीहरूलाई पाठ इन्द्रेणी पाठ पढाउन गइरहेको छु। इन्द्रेणी यसका कवि हुनुहुन्छ नरबहादुर दाहालज्यू। देख्दैछ नानीले स्पष्ट? पाठ इन्द्रेणी, कविता नरबहादुर दाहालज्यू, कवि हुनुहुन्छ नरबहादुर दाहालज्यू।
उनी वरिष्ठ कवि हुन्। धेरै पहिलादेखि अहिलेसम्म निरन्तर रूपमा अथक रूपमा नथाकी नेपाली साहित्यको सेवा गर्ने कविहरूमध्ये श्रद्धेय नरबहादुर दाजु पनि हुनुहुन्छ र यिनले कविताहरू पढ्न गइरहेको छ र कविता यस्तो छ, म सँगसँगै तिमीहरूले पनि यस कवितालाई पाठ गर्न सक्यो भने अति असल हुनेछ। घाम लाग्यो झिलिमिली हेर सुनको डाँडा, पानी पर्यो रिनिझिनी इन्द्रेणीको माला, सात रङ्गे इन्द्रेणीको सातै रङको डोली, समातेर डुल्न जाने पृथ्वीलाई छोडी। डाँडाबारी डाँडाबारी इन्द्रेणीको माला, लगाइदेऊ न झट्ट मलाई नत्र हराइजा। धरतीदेखि आकाशसम्म फैलिएछ सारा, यसमै चढी टिप्न जाने घाम जो र यो कविता अति नै राम्रो छ र यसलाई यस्तो प्रकारले पनि भन्न सकिन्छ। मसँगै तिमीहरूले भन्न चाह्यो भने पनि सक्छौ। यसलाई गीतको आधारमा, गीतको लयमा हामीले गाउन पनि सक्छौँ। त्यो छ यस्तो, सुन। घाम लाग्यो झिलिमिली हेर सुनको डाँडा, पानी पर्यो रिनिझिनी इन्द्रेणीको माला, घाम लाग्यो झिलिमिली हेर सुनको डाँडा, पानी पर्यो रिनिझिनी इन्द्रेणीको माला, सात रङ्गे इन्द्रेणीको सात रङको डोली, समातेर डुल्न जाऊ कि पृथ्वीलाई छोडी। र यसलाई हामीले सङ्गीतबद्ध तरिकाले यसरी लय हालेर यो कवितालाई गाउँदा पनि हुन्छ। मलाई विश्वास छ तिमीहरूले यो कवितालाई यस्तो प्रकारले अति नै असल तरिकाले सिक्नेछौ। अब इन्द्रेणी के हो? एउटा प्राकृतिक सिर्जना। इन्द्रेणी कसरी बनिन्छ? जब घाम लाग्छ अनि पानी सिमसिम पानी परिरहेको समयमा जब घाम यसरी छिर्छ, पानीभित्रबाट छिर्छ, त्यसरी एउटा अल्ट्रा भायोलेट रेज भन्छ, त्यसलाई परावैगनी किरण, परावैगनी किरण यसको सिर्जना हुन्छ। यसरी सिर्जना हुँदाखेरि हामीले यहाँ 7वटा रङ, विभिन्न प्रकारका 7वटा रङहरू देख्छौँ र हेर्दाखेरि त्यो कस्तो लाग्छ भने धरतीदेखि त्यो आकाशसम्म मानव त्यो एउटा सिँढी हो, सिँढी जस्तै लाग्छ। त्यो माथि चढेर हामीलाई पनि त्यस्तो लाग्छ, नानीहरूलाई झन् कस्तो लाग्छ भने है त्यो बादलमाथि जब बादल मजाले सेतो बादल भुवा परेको बादल जब आकाशमा लागेको हुन्छ, त्यही माथि इन्द्रेणी यस्तो प्रकारले लागेको हुन्छ। तिमीहरूले याद छ इन्द्रेणी कहिले पनि तेर्सो लाग्दैन, इन्द्रेणी लाग्छ यो प्रकारले यसरी लागेको हुन्छ र एउटा डाँडादेखि अर्को डाँडा, अर्को डाँडादेखि अर्को डाँडा यसरी इन्द्रेणी लाग्ने गर्छ र इन्द्रेणी लाग्नुमा एउटा वैज्ञानिक कारण छ। यसको कुनै अन्य कुनै पनि कारणले इन्द्रेणी लाग्दैन, तर यो इन्द्रेणी लाग्नुमा वैज्ञानिक कारण छ। त्यो हो पृथ्वीमा जब पानी पर्छ, पानी पर्दाखेरि घामको जब किरण त्यहाँबाट प्रवेश गर्छ, हामीलाई लाग्छ कि त्यति बेला के सिर्जना भएको छ, त्यसलाई चाहिँ हामी इन्द्रेणी भनेर भन्छौँ। अब इन्द्रेणी तिमीहरू म त सबैले देखेको छ, इन्द्रेणीमा चढेर खेल्न मन पनि सबैलाई लाग्छ र इन्द्रेणीमा अब 7 रङ हुन्छ भनेर भनिएको छ। यसलाई 7 रङहरू के हो त भन्ने तिमीहरूको मनमा निश्चय पनि जिज्ञासा हुन्छ र यो 7 रङ पहिला म तिमीलाई अङ्ग्रेजीमा बताउँछु। त्यो अङ्ग्रेजीमा बताएको आधारमा तिमीहरूले राम्रोसँग याद गर्न सक्छौ। VIDGYOR
भिडियो अथवा भिडीबाट हुन्छ भोइले यसलाई वैकल्पिक भन्न सकिन्छ। आइबाट इन्डिगो इन्डिगो यसलाई नीलो भन्न सकिन्छ। नीलो तिमीले देखेको छौ, लुगामा तिमीहरूले नील पनि हाल्छौ, त्यो नीललाई इन्डिगो भनेर भन्न पनि सकिन्छ। ठुलो भयो भने तिमीहरू पढ्दै गएपछि इन्डिगो रेभोल्युसन इन्डियामा भारतवर्षमा हाम्रा देशका नागरिकहरूले जब चाहिँ यो नीलको खेती गर्ने किसानहरूलाई धेरै सताउँथे, त्यति बेला यो नीला भन्छ, यो नीलको खेती गर्नेले एउटा आन्दोलन गरेका थिए, त्यसलाई इन्डिगो रेभोल्युसन भन्छ। तिमीले यो ठुलो भएर पढ्नेछौ र मलाई आशा छ तिमीले यो कुरा निश्चय ठुलो भोइले बैगनी इन्डिगो नीलो। यो नीलो भनेको नीलो पनि विभिन्न प्रकारका नीलोहरू हुन्छन् र यो इन्डिगो भनेको गहिरो नीलो। तिमीहरूलाई याद छ लुगामा हामी जुन चाहिँ नील हाल्छौँ सेतो लुगामा, हौ त्यो हो एउटा गहिरो नीलो र त्यसलाई नीलो भनिन्छ। तर यहाँ गहिरो पनि लेखिदिन्छु नानीहरूको सुविधाको निम्ति। गहिरो नीलो भयो, भोइलेट पनि भयो बैगनी कलर, इन्डिगो पनि भयो नीलो रङ र अब आयो यहाँ बीको अर्थ हो ब्लू पनि फेरि नीलै हो। तिमीहरूले याद छ एउटा नीलो गहिरो नीलो अर्को आकाशे नीलो, यसलाई पनि नीलो नै पढ्नु, नीलै हो यो, किनभने इङ्ग्रेजीमा त्यही रहन्छ है, ब्लूको अर्थ नीलो। अब आयो जीको अर्थ तिमीहरूलाई पनि याद छ, यो कलरहरूमा रङहरूमा जब RGB यस्तो आउँछ तिमीहरूले निश्चय पनि आफ्नो विवेक अनुसार भन्न सक्छौ जीको अर्थ के हुन सक्छ। यसको अर्थ हुन्छ ग्रीन भनेको के हो, हरियो के हो भनेर भन्दाखेरि हरियो हो। हामीले देख्छौँ सम्पूर्ण रुखपातहरूका रुखहरू हरियो हुन्छ र अहिले हामी देख्छौँ पानी परिरहेको छ चारैतिर र वन जङ्गल पनि अति नै हरियो भएर बसेको छ। र तिमीहरूले कहीँ देखेको छौ यो समयमा वन जङ्गल रातो पहेँलो भएको देखेको छैनौ, किनभने अहिले वर्षा ऋतु भनेको पानी पर्ने ऋतु र पानी ऋतु भनेको फेरि के हो भनेर भन्दाखेरि ऋतु भनेको समय र पानी पर्ने समय र त्यति बेला अहिले जुन चाहिँ देखिन्छ हरियो हामी हौ यो चाहिँ हो ग्रिन है। अब आयो यहाँ के छ हामीसँग वाइट छ, वाइटको अर्थ हो यल्लोको अर्थ हो अब के पहेँलो जस्तो केरा पाक्दाखेरि कस्तो हुन्छ पहेँलो हुन्छ। र तिमीहरूले घरमा आफ्नो आसपास हेर, आफ्नो वरिपरि हेर, पहेँलो के कुराहरू तिमीहरू समक्ष छन्, तिमीहरूले त्यसलाई पनि आफ्नो खातामा लेख्न सक्छौ के चाहिँ पहेँलो हुँदो रहेछ त्यो तिमीहरूले लेखेर जो सरगुरुआमा तिमीहरूको घरमा तिमीहरूको कपी जाँच गर्न चेक गर्न आउनुहुनेछ उहाँहरूलाई तिमीहरूले सोध कि सर अथवा म्याडम यो जुन चाहिँ छ मैले पहेँलो यो ठिक छ कि छैन भनेर तिमीले सोध्नु सक्छ। पहेँलो पहेँलो तिमीहरूले यो क ख त
त चिन्छौ, अ पनि चिन्छौ, तिमीलाई यसरी प ह एक अनुसार ल ओकर भनेर भनिबस्ने म त्यति महत्त्व देख्दिनँ कि तिमीले धेरै कुरा सिकिसकेका छौ। अब ओ आयो, ओको अर्थ हो के हुनसक्छ, मैले लेखिदिएको ओको अर्थ हुनसक्छ ओरेन्ज। अब ओरेन्ज त सबैले खाएकै छौँ, यत्रो फल हुन्छ ओरेन्ज। तर त्यसो भन्दा तिमीलाई अचम्म लाग्यो होला र यत्रो हुँदैन। ओरेन्जको साइज सानोदेखि कोही यत्रो ठुलो पनि हुन्छ, जो खाँदाखेरि अब ओरेन्ज कस्तो हुन्छ। अब मानिलियो यो अलिकति यस्तो हुन्छ र यस्तो भेट्न गएको हुन्छ, यो खाले हुन्छ ओरेन्ज र यसलाई यो भित्र केस्रा हुन्छ, यस्तो केस्रा हुन्छ र यसलाई छिलेर खानुपर्छ। बोक्रा छिलेर तिमीले खाएको छौ र खाएको हुनाले अब कसरी खानुपर्छ मैले बताइरहनु पर्दैन, तर पनि ओरेन्ज कस्तो हुन्छ भनेर तिमीले सोच्छौ भने यो प्रकारको एउटा चिज हुन्छ, यसलाई चाहिँ ओरेन्ज भन्छ। ओरेन्ज भनेको हो अब सुन्तला। अब आयो अन्तमा के उब्रियो आर। आरको अर्थ के हुनसक्छ भनेर भन्दा अब के हुनसक्छ, आरको अर्थ रेड। रेडको अर्थ हो नेपाली अर्थ के हो, रातो। अब एउटा स्पष्ट चित्र आयो, त्यो के हो भने इन्द्रेणीमा हामीले 7वटा रङहरू हुन्छन् भनेर हामीले पढिसकेका छौँ, मैले नानीहरूलाई बताइसकेको छु। त्यो इन्द्रेणीमा के रङ हुन सक्छन् भनेर भन्दाखेरि अब भीबाट आयो भोइलेट, आईबाट आयो इन्डिगो, बीबाट आयो ब्लू, जीबाट आयो ग्रीन, वाईबाट आयो येलो, ओबाट आयो ओरेन्ज अनि आरबाट आयो रेड। र यसको अर्थ पनि यहाँ भोइलेटको नेपाली अर्थ हो बैगनी, इन्डिगोको नेपाली अर्थ निलो। निलो भन्दा कस्तो निलो, गहिरो खालको निलो। ब्लूको अर्थ निलो, हल्का निलो भनौँ। र ग्रीनको अर्थ हो हरियो, येलोको अर्थ हो पहेँलो, ओरेन्जको अर्थ हो सुन्तला रङको सुन्तला नलेखेर यसलाई म नानीहरूको सुविधाको निम्ति सुन्तले रङ गरिदिन्छु ल। सुन्तले रङ र आरको अर्थ रेड। र यी 7वटा रङहरू मिलेर एउटा इन्द्रेणी बनेको हुन्छ। संसारको कुनै पनि भागमा इन्द्रेणी लागेको होस्, ती इन्द्रेणीहरूमा यी सबै 7वटा रङहरू हुन्छन्। र यसलाई अर्को यो रङ के हुन्छ र कसरी याद गर्ने इन्द्रेणीका रङ, मैले तिमीहरूलाई यो बताइहालेँ। भिप्योर हुन्छ, इन्द्रेणीको रङ भिप्योर हुन्छ भनेर बताइसके भने अब यसको अर्को पनि छ, अर्को उपाय पनि छ, जसलाई याद गर्यो भने तिमीहरूले इन्द्रेणीको रङ कहिले पनि बिर्सिँदैनौ। त्यो हो नेपालीमा छ। त्यो चाहिँ के हो भने अब बय, यो बय भयो, यो नि भयो है। अर्को पनि नि लेखौँ, ह भयो, यो प भयो, प, यो स,
दन्तेश्वरलाई स भनेको हो है र सु भयो र अब बैनिनी हपसुरा बैनिनी हपसुरा यसलाई यसरी याद गर्न सकिन्छ बैनिनी हपसुरा भन्ने याद गर्यो भने तिमीहरूले इन्द्रियकरण स्वत अर्थात् आफै के रङहरू हुन्छन् भन्ने कुरा तिमीहरूलाई स्पष्ट याद हुन्छ। अब हामीले पढ्यौँ इन्द्रियका रङहरू र नानीहरू फेरि एकपल्ट राम्रोसँग हेर बैनिनी हपसुरा भिडियो अङ्ग्रेजीमा पनि तिमीले याद गर्न सक्छौ र तिमीहरूलाई यादै छ है कुन कुन रङ हो भनेर भिबाट के आउँछ आईबाट के आउँछ डीबाट जीबाट वाईबाट ओबाट अनि आरबाट कुन कुन रङहरू आउँछन् भन्ने कुराहरू तिमीहरूलाई मलाई लाग्छ स्पष्टै भइसक्यो र नानीहरू यहाँ मैले इन्द्रियका रङहरूलाई बताइसकेँ र यसलाई भेटाउँदैछु फेरि एकपल्ट राम्रोसँग हेरिराख्ने यो भिडियो पनि मेटाउँदैछु र यसका अर्थहरू पनि म क्रमशः मेटाउँदै गइरहेको छु र मलाई आशा छ तिमीहरूले यो इन्द्रियका जो तिमीहरूलाई भविष्यसम्म पनि काम लाग्न सक्छन् र यो कुराहरू तिमीहरूले अब ध्यान दिएर अब यो रङहरूबारे तिमीहरूले याद गर्न सक्छौ। यहाँ कवि मानेको हुन् नरबहादुर दाहाल। उनको के इच्छा छ भने इन्द्रेणीमा चढेर चाहिँ कहाँ घुम्ने पृथ्वी घुम्ने आकाशतिर घुम्ने बादलको माथि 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 चढेर कता कता जाने संसारको यसरी चक्कर लगाउने उनको एउटा इच्छा छ र हामीलाई पनि लाग्छ कोही बेला त्यो यस्तो प्रकारको बादल हुन्छ त्यो बादल खेलाउँ लाग्दो रुवा जस्तै रुवा भनेको जुन चाहिँ हामीले सिरपहरू बनाउँछौँ है राम्रो खालको रुवाहरू चाहिँ एकदम जो मुलायम हुन्छन् त्यो रुवा जस्तो र त्यसमा चढेर डुल्ने कविको पनि ठुलो इच्छा छ। अनि मैले अघि भने इन्द्रेणी एउटा डाँडादेखि सदैव अर्को डाँडासम्म लागेको हुन्छ। अन्त इन्द्रेणीको एउटा विशेषता के हुन्छ भने हामी जति टाढा जान्छौँ गाडीमा जाउँ त्यो अझै नजिक आउँदै गरेको लाग्छ। वास्तवमा त्यो हाम्रो एउटा दृष्टिभ्रम हामीले देखेकै कुरा पनि त्यो वास्तवमा भुल हुन्छ र त्यो वास्तवमा इन्द्रेणी त्यही जग्गामा हुन्छ। हामीले त्यस्तो लाग्छ हामीलाई पछ्याउँदै आइरहेको तिमीहरू कहीँ जाँदाखेरि तिमीले हेर्न सक्छौ कि कहीँ इन्द्रेणी लागेको छ तिमीहरू गाडीमा गइरहेको छौ र इन्द्रेणीले हेर्दा धेरै टाढो पुग्दासम्म पनि तिमीले धन नजिक यसरी पछ्याइरहेको जस्तो तिमीहरूलाई अनुभव हुन्छ। अब धरतीदेखि आकाशसम्म फैलिएछ सारा यसमा चढी टिप्न छ कि घाम जुन तारा र नानीहरूको तिमीहरूको इच्छा सबैको नानीहरूको इच्छा हुन्छ कि पृथ्वीमा बसेर आकाशमा लागेका ताराहरू टिलिल टल्किरहेका हुन्छन्। राति हेर्दाखेरि जुनहरू मुस्कुराइरहेका हामी देख्छौँ र नानीहरू त्योसँग ताराहरूसँग जुनसँग खेल्ने इच्छा गर्छन् र कविको पनि यसमा के इच्छा छ भनेर भन्दाखेरि त्यो इन्द्रेणीमा चढेर कहाँ जाने माथि घुम्ने ब्रह्माण्ड भनेको सारा संसार है माथि ब्रह्माण्डदेखि पनि माथि ताराहरू छ जुनहरू छ र यस्ता अनेकौँ ताराहरू छन् भनेर विज्ञानले भन्छ। तिमीहरू ठुलो भइसकेपछि यो माथि वायुमण्डल त्योदेखि माथि पनि तारामण्डलहरू पनि तिमीहरू पढ्न सक्षम हुनेछौ। मलाई आशा छ तिमीहरू त्यही स्तरसम्म निश्चय नै पुग्नेछौ र अब म तिमीहरूलाई केही काम घरको काम भन्छ नि होमवर्क त्यो दिन्छु र तिमीहरूले सबैले घरको काम
यहाँ जुन चाहिँ म दिन्छु एकदमै राम्रोसँग सफा तरिकाले ह्यान्डराइटिङमा तिमीहरूले लेख्नेछौ र प्रश्नहरू धेरै दिन तिमीहरूलाई एक इन्द्रिय कसरी लाग्छ सजिलो छ अब दुई भयो इन्द्रिय निमा कतिवटा रङहरू हुन्छन् तीन प्रत्येक रङको नाम लेख अब चारटा भयो कविता कसले लेखेका धेरै प्रश्न दिदिन नानीहरू र यी प्रश्नहरू छन् एक नम्बर इन्द्रियले कसरी लाग्छ दुई नम्बर इन्द्रियमा कतिवटा रङहरू हुन्छन् तीन नम्बरमा प्रत्येक रङको नाम लेख अघि मैले जुन चाहिँ रङ भनेको थिएँ यहाँ लेखिदिएको थिएँ त्यो नामहरू नै तिमीले लेख र चार नम्बर कविता कसले लेखेका हुन् यी प्रश्नहरू तिमीहरूले अवश्य गर्नेछौ अनि तिमीहरू कहाँ आउने सर गुरुआमाहरूलाई आफ्नो खातामा राम्रो ह्यान्डराइटिङमा लेखेर देखाउनेछौ र फेरि अर्को क्लासको निम्ति म तिमीहरूसँग भेट्नेछु भनेर बिदा माग्दै यो पाठ यही समाप्त गर्छु।